नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा पनि हामी नीलम कार्की निहारिकाको उपन्यास अर्की आइमाई लिएर आइपुगेका छौं। अर्की आइमाईको चौथो श्रृङ्खला हामीले गएको साता सुन्यौं। चौथो श्रृङ्खला पृष्ठ 107 सुनाएका छौं। 107 सुन्दा अमेरिकामा तरुले भोगेका समस्याहरूको कुरा सुनिरहेका छौं। अब के हुन्छ नीलम कार्की निहारिकाको अर्की आइमाईको पाँचौं श्रृङ्खला सुनौ पृष्ठ 108। डेस्टिनीको जन्मदिन विवाह घरमै आए मेरो निम्ति अति नै अनौठो घटना थियो। छोराछोरीलाई आफू कहाँ लाने दिन स्कुलबाट नै पिकअप गर्ने गर्थे या घरभन्दा पर सडकमा कार रोकेर पर्खिबस्थे। कानूनले त दुवै सन्तान सुवर्णजीसँग मात्र राख्ने अनुमति दिएको थियो अरे। पछि सुवर्णजीसँगको सहमतिमा इभाले भेट्ने र आफूसँग लैजाने गरेकी रे। जन्म दिएकी आमासँग छुटाउनु पाप हो नि। जे भए नि 9 महिना पेटमा बोकी जन्माई लान दिनुपर्छ। सासू सहानुभूति दर्शाउँथिन्। इभा घरभित्र फेमिली रुममा छोटो कालो स्कर्ट लाएर बसेकी हुन्छे सेता पिँडुलाई देखाएर। बिहानै इभा नामबाट ठूलो केक बोकी र उपहार आइपुगेको थियो। पछि स्वयं आएकी हुन्छे। अघिल्ला जन्मदिनमा सेन्टियागो र डेस्टिनी आमा कहाँ नै उतै जाने गर्थे। यसपटक उनीहरूकी आमा नै यता आएकी। अघिल्ला वर्षहरूमा 2 दिन जन्मदिन मनाउँथे सेन्टियागोहरू। एक दिन आमा इभा कहाँ, एक दिन बाबा सुवर्ण कहाँ। यसपालि एकै पटक एकै ठाउँ मनाउँदैछन्। केही दिन अघि डेस्टिनी बिरामी थिए, फ्लू भएको हुनाले इभा नै आएकी रे। म चोर नजरले इभालाई हेर्छु। सुन्दर, साह्रै सुन्दर छेउ, छाला चिल्लो र चम्किलो। उसलाई हेरिरहँदा मुटुको गति बढिरहेको महसुस हुन्छ। शरीर यसै काँपिरहेको अनुभव गर्छु। फेमिली रुमसँगै जोडिएको भान्सामा हुन्छु म। चुलोमा पाकिसकेको खाना यसै चलाइरहेकी मनेर आएर हेलो भन्दै हात मिलाएकी थिए इभाले। अनि कुन्नी के सोचेर च्याप्प समातेर हग गरेकी, अँगालोमा चेपेकी। त्योभन्दा पहिला टाढाबाट नै हात उठाएर हाई भनिएकी थिए। इभाको नरम सेता हातसँग मेरो खसरा र ठाउँ ठाउँमा डामिएको हातले जोडिन निकै अप्ठ्यारो मानिरहेको थियो। म गल्छु, फतक्कै गल्छु, हात गल्छ। चिसा नरम हातसँग आफ्नो हात मिलाइसकेपछि घरका सबै खुसी थिए। प्रमुख अतिथि आइसकेपछिको सम्मेलन हल जस्तो भएको हुन्छ। इभाको आगमनपछि स्वयंसेवी चाहिँ यताउता गर्दै हुन्छन्। घरका सदस्य सबैको फराक फुरुक नै भिन्न हुन्छ। म 2 दिनदेखि पार्टीको लागि जुटेकी थिएँ। पार्टीको दिन भ्याइ नभ्याइ हुन्छ भनेर समोसा फुल्की अचार जेरी अघिल्लो दिन नै बनाइराखेकी थिएँ। हुन त प्रत्येक महिना एउटा जन्मदिन पर्ने हुँदा मलाई त्यस्तो कामको मेसो भइसकेको थियो।
देउरानीहरू, आमाजु, जेठानी आफ्नो सन्तानको जन्मदिनमा लुगा फेरेर केक अगाडि उभिनेन हो। सबैको बन्दोबस्त मैले नै हो मिलाउने। हो, निम्तालु कतिजना हुन्छन् त्यो भने दुई चार दिन अघि नै भनिदिन्थे, तर अरू जन्मदिनमा भन्दा अलिक बढी नै मिहिनेत गरेकै हुन्छु। डेस्टिनीको जन्मदिनमा पार्टीमा आउने पाहुना आइसकेका हुन्छन्, सबै रङ्गरङ्गको पार्टी ड्रेसमा हुन्छन्। मलाई राम्ररी देखिनु नै थिएन, तर लुगा फेरि तयार भइदिएकी हुन्छु। मैले लुगा नफेरेकी भए म बेखुसी देखिने थिएँ। अर्को कुरा, मेरो लुगाबाट विदेशीलाई करीको गन्ध आउने डर आफ्नो ठाउँमा थियो। राम्ररी देखिनु नै थिएन भने पनि मैले इबा आएको चाल पाएपछि कोठामा गएर सकेसम्म छिटिक्क हुने कोसिस भने गरेकी थिएँ। डेस्टिनीले केक काटेर इभा, सुवर्ण र सेन्टियागोलाई पालै पालो खुवाउँछ। कसैले चारजनाको फ्यामिली फोटो खिचिदिन्छ, त्यसपछि पुरा परिवारको धेरै स्न्याप फोटो खिच्छ। फ्ल्यासको झिल्कामा मेरो आँखाले इन्द्रिणी देख्यो, तर म भने कतै खिचिनँ, कुनै तस्विरमा हटाइनँ। महिला जति इभालाई बिचमा राखेर फोटो लिँदै थिए, कोही उससँग मात्र उभिएर खिच्दै थिए, कोही इभा र सुवर्णसँग। दुख्नु दुख्यो मलाई, मध्य छातीमै दुख्यो। आफ्नो शून्य कोखलाई पक्कै धिक्कारे, तर मुटु छोएर कसम खान्छु मलाई खुसी पनि उत्तिकै लाग्यो। खुसी यस अर्थमा कि कति रात जागा बसेर हुर्काएकी डेस्टिनी धेरै खुसी थिए। त्यति धेरै खुसी कहिले देखेकी थिएन। उसको असीम खुसीले आनन्द दिइरहेको थियो। डेस्टिनी आफ्नो लामो सेतो फ्रक लतार्दै उडाउँदै यताउता गरिरहेकी थिए। उसको हिँडाइमा निकै उमङ्ग थियो, बोलीमा उस्तै उमङ्ग र खुसी। मैले सबै भुलेर डेस्टिनीसँगै खुसी हुन कोसिस गरेकी थिएँ। आफ्नो आमा बाबुको बिचमा बसेर फोटो लिँदा वास्तविक हाँसो हाँसेकी थिए डेस्टिनी। त्योभन्दा पहिला उसको त्यो विशेष हाँसो देखेकै रहेन छु। मेरी डेस्टिनी एकाएक निको भएकी थिए, बिरामीको अंश थिएन उसको शरीरमा। बिहानसम्म सुतिरहेकी डेस्टिनी एकदम तन्दुरुस्त देखेकी। स्लो डान्स हुन्छ, साल्सा हुन्छ, डिजे सुरु भएको थियो, हिन्दी, अङ्ग्रेजी, मेक्सिकन र नेपाली गीत पालै पालो बजिरहेको थियो। सबैको जोडी नाच्दै थिए, म मात्र बिजोडी बिजोडी म कुनामा बसेर हेरिरहन्छु। केही बेर सुवर्णजीसँग हातमा हात, आँखामा आँखा मिलाइ नाचेपछि डेस्टिनीलाई लिएर माथितिर उक्लन्छ इभा। मेरो आँखाले सुवर्णजीलाई नै घेरा हालेको थियो। उनी मुसुमुसु एक्लै हाँसिरहेका थिए। म अघिदेखि रेफ्रिजरेटरको छेउबाट उनीहरूलाई हेरिरहेकी। रेफ्रिजरेटर आफै कठ्याङ्ग्रेर खाना चिस्साएको हुन्छ, मेरो मन जस्तै। सुवर्णजीलाई आँखाले पछ्याउँदै कुन बेला चुलो लिएर पुगेछु थाहै हुँदैन। इभा गएको केही पछि सुवर्णजी पनि माथितिर उक्लिएका हुन्छन्। त्यसपछि भने मेरो मन निमोठिन्छ, एक्कासी अमिलो बान्ता होला चाहिँ हुन्छ, बाहुन्न हुन्छ। धेरै बेरसम्म मेरो आँखाहरू सिँढीमै अड्की बसिरहन्छन्। इभा या सुवर्णजी मध्ये कोही तल झक्लिन्छन् कि भनी पर्खिरहन्छन्। कुन बेला आफै पो माथि पुगिसकेकी हुन्छु, म त उतै उतै हिँडिदिएछु, जता मनले आदेश दिन्छ खुट्टाले जता पुर्याउँछ। डेस्टिनीको कोठा बन्द थियो, कतैबाट कुनै आवाज आएको होइन। मन झन अत्तालिन्छ, तर तत्काल उही इभाको भूतपूर्व बेडरुम, जसलाई मैले आफ्नो भन्दै गर्थेँ, त्यहाँबाट आवाज आउँछ अङ्ग्रेजी भाषामा। त्यो ठूलो आवाज प्रेमको पक्कै होइन, कलहको नै हो। सजिलो गरी ठम्याउन सकिन्थ्यो, तर अर्थ पर्गेल्न कहाँ सक्थे र त्यति छिटो बोलिएका अङ्ग्रेजी वाक्यहरूको।
भाको आवाज चर्को थियो, सुबर्णजीको पनि कम होइन। म हलुका भएर तल्तिर झारे थिएँ, ज्यादै शीतल महसुस भयो। सौता मन विचित्रको हुँदो रहेछ। केही अगाडि कसैले हुस्कीको लागि एक गिलास तातो पानी मागेका थिए। मैले तताउन माइक्रो ओभनमा राखेकी पनि थिएँ। पानी तातिसकेको सङ्केतमा ओभन कराइसकेको थियो। म सम्झन खोज्दै थिएँ, मसँग तातो पानी माग्ने को थियो होला। नेपाल आइसक्दा पनि अझै ज्यानमा उति साह्रो फुर्ती छैन। सुब्रतजीले पहिलोपटक मलाई लिए आएको मण्डीखटारको घरमा छु। काँसको अम्खोराबाट पानी गिलासमा नराखी कटकटी पिइरहेकी आँखाहरू मूलगेटतिर छन्। चमेलीको बास्नाले कति पनि लोभ्याउन सकेको छैन मन। म लथालिङ्ग छु, गाजर लतपतिएको छ, थाहा छ, सबै थाहा छ। गालप पुस्दा हातमा सरेको कालोले स्पष्ट बनिरहेछ, तेरो गाजर लतपतिएको छ, एक फेर ऐना हेर। न म ऐना हेर्न आतुर छु, न त आफ्नो श्रृङ्गार मिलाउन नै। तिम्रो अलपत्र गाजल अति मनपर्छ, एउटा मजाक दोहोरिरहन्छ कानमा। अहिले उसै गरी लतपतिएको छ गाजल। सुबर्णजीलाई भने पटक्कै मनपर्ने होइन मेरो आँखाको गाजल, उनलाई एलर्जी हुन्छ रे। त्यसैले त हर साँझ फेसवासले रगडी रगडी अनुहार पखाल्नुपर्ने। छिमेकी घरमा बिहेको रमझम छ, कोलाहलदेखि भाग्न खोज्छु। ठुलो आवाजमा गीत बजाउँछु, झ्यालको पल्ला र पर्दा लगाउँछु, बत्ती नबालिएसै पल्टिरहन्छु। जन्ती आइपुग्ने समय भयो जस्तो छ। अझ जोड जोडले बाजाको आवाज आइरहेछ। म झ्यालतिर पुगिसकेकी हुँदो रहेछु। पर्दा र पल्ला कुन बेला उग्रिसकेछ। केटीपट्टिकाहरू टाउकामा रातो फेटा बाँधेर स्वागतमा उभिएका छन्। बेहुली निस्किन्छे वरमाला लिएर। देहरीपछि यस्तो बिहे देख्न मिलेको छ। घरको झ्यालबाट जे जति देखिन्छ हेरिरहेकी हुन्छु। कोठाको बत्ती निभेको हुँदा उनीहरू मलाई देख्न सक्दैनन्, म भने देखिरहेछु, हेरिरहेछु निर्धक्क। स्वयम्वरपछि बेहुलीलाई भित्र लगिन्छ अनि म बेहुली देख्दिनँ। केही बेरमा बेहुला समेत छेकिन्छन्। 10 वर्षको अन्तरालमा आएकी छु यो पटक। योभन्दा अघिल्लो पटक 9 वर्षको अन्तरालपछि बा आमा भेट्न पाएकी थिएँ। 19 वर्ष भइसकेछ सुबर्णजीकी कान्छी बनेर जीवन गुजारेको। सुवर्णजी त्यो बेला मेरो उमेरको दोब्बर भन्दा अझ धेरै बढी थिए। अहिले उनी 60 काटिसके। अहिले सेन्टियागो नै 30 नजिक पुग्यो। अब सुवर्णजी हजुरबा हुँदैछन्, त्यसो त म पनि हजुरआमा हुन्छु नि। मेरो बाको मृत्युको खबरले समेत मलाई जन्मभूमि बोलाउन सकेको थिएन। एकपटक भेट्ने इच्छा पूरा नहुँदै बा सधैँका लागि भेट्न नसक्ने गरी गए। छोरीलाई एक साताका लागि भए पनि पठाइदिनु पर्यो भने सुवर्णजीलाई अनुनय गरी चिठी लेखेका थिए। त्यो बेला सुवर्णजीले आफ्नो बिरामी बाबा छाडेर आउन सक्ने अवस्था छैन भनिदिए। हो, अमेरिकामा ससुरा ओछ्यान परेका थिए। बा रहेनन् भन्ने खबर सुनेपछि सानो ढुङ्गालाई बगैँचा छेउ राखेर त्यसैमा चोखो जल चढाई बालाई विदा गरेकी थिएँ। बाको मृत्युमा एक्लै रोएकी थिएँ। आफ्नो बाहेक सँगै रुने साथी आँखा उनी कुनै पनि थिएन। नियमित पार्टी उसै गरी हुन्थ्यो। म सबैको निम्ति खाना उसै गरी बनाउँथेँ। प्याज काटेको बेला आँखाबाट झर्ने पानी जत्तिको पनि मूल्य थिएन बाको मृत्युमा रोएको मेरो आँसु। त्यो बेला लागेको पनि हो, जाउँ क्यारे भागेर नै भए पनि, तर कसरी? मेरो लोग्ने परिवारलाई कसरी छाडी जाने? मेरो घर हो, परिवारमा सँगै हुँदा मन नबुझ्नु बेग्लै कुरा हो, तर छाडेर हिँड्न सजिलो कहाँ हुन्छ? माया नै गरेर त राखेका छन्। आफ्नो भड्किएको मनलाई आफैले गाली गरेथे। बल्ल आएकी छु, त्यसो त 19 वर्षको समय पो भयो त। जागिरमा समेत अवकाश मिल्ने समयको आराहारी, खोइ के नाम दिनु यो आगमनलाई, अवकाश। आउने दिन नै सिम्बल फाट पुगेकी थिए। गाउँ उस्तै रहेछ, कच्ची बाटो पक्की भएछ, एक लेनको पक्की बाटो।
हाकिम चोकको चिया पसल त्यही रहेछ जहाँ पहिले थियो। मात्र चिया पसलले दाईको केस पाकेर सेतै भएछ। भूषाल बाजेको किराना पसल पनि त्यही नै रहेछ। साउ बाजे गुज्रिएछन्, छोरा चाहिँले धानेको रहेछ बाको व्यवसाय। बजेको उमेर निकै ढल्किएछ, लौरोलाई सहारा नबनाई हिँड्न नसक्ने रहेछन् बजे। साइकल रिपेयर गर्ने ठाउँ दुई घर पूर्व सरेछ, ढाँचा उस्तै रहेछ। मात्र रिपेयर गर्न आउने साइकलहरू धेरै कम्पनीका हुँदो रहेछन्। अनि यादव भाइ चिन्ने नसकिने गरी जवान भएछ। यादव भाइले साइकलमा हावा भरिदिने गर्थ्यो, सुका मुहर जति पाए नि खुसीले उफ्रने गर्थ्यो। अहिले आफ्नै व्यवसाय सम्हाल्ने भएछ। साइला दर्जी त्यही ठाउँमा त्यही घरमा त्यसरी नै रहेछन्। खरको छानो टिनको भएछ, चिया लागिसकेछ छानोको टिनमा। नाक थान्नेरको सिमलको रुख उसै गरी उभिरहेको रहेछ। पात फेर्दै जवान हुन खोज्दै गर्दो रहेछ बुढो सिमल। हो, गाउँमा पाकेका इँटाको घर थपिएका छन् पक्की घरहरू, ढलान गरिएका पक्की घर। अर्को कुरा, सुकुम्बासी सबैले पूर्जा पाएका रहेछन्। गाउँमा सबैको घर घडेरी नम्बरी भएछ। सुकुम्बासी उठाउने सरकारको आदेश भन्दै कोही आएर भत्काउने या डढेलो लगाउने डरमा बाँच्नुपर्ने रहेछ। मेरो माइती घर मेरी आमाको नाममा दर्ता भएछ। आफ्नो नामको लाल पूर्जा देखाउँदै मेरी आमाले ढिका ढिका आँसु खसालिन्। तिम्रो बाको सपना थियो आफ्नै नम्बरी घरमा मर्ने, बाँचुन्जेल पुरा भएन उनको सपना। सुकुम्बासी जमिनमै प्राण गयो उनको। मैले सम्झाउन सकिनँ, भन्न सकिनँ मेरी आमा माटो सुकुम्बासी र नम्बरी हुँदैन, माटो माटो हो र उस्तै हुन्छ सुगन्ध। यो माटो लालपूर्जा नहुँदा पनि उस्तै पवित्र र प्यारो थियो, अहिले पनि उस्तै प्यारो छ। आमाले सेतो साडीको सबकोले आँसु पुछिन्। कस्ता दुःखले काँडाघारी फाँडेर बसेका होइन, दुई चार वर्ष त के उम्रन्थ्यो, के फल्नु होला नि जग्गामा। पछि मलिलो पारियो, तिमी जन्मने वर्ष आफै माटो मुछेर इँटा बनाएर काँचो इँटाको घर बनाएका हुन् तिम्रा बाले। पाखुरामा जाँगर थियो, जोस बल थियो। हाम्रो घर इँटाको हुँदा सबैको छाप्रो थियो, अनि तिम्रो बाले नै सिकाएको सबैलाई इँटा बनाउन। त्यसपछि इँटाका घर उभिएका थिए अरू पनि। आमाले आँसु अझ पुस्छिन्। तिम्रो बाला यो घरको लालपूर्जा हेर्ने खुबै रहर थियो, यो ठाउँ छोडेर कहीँ जानु मानेनन्। कति त हिँडे नि, जुन भाउ आउँछ त्यतिमा बेचेर। उनलाई यही माटो प्यारो थियो, कुरिरहे बाँचुन्जेल त्यस्तै भयो। बाको सपना मरेपछि भए पनि पुरा भयो, अहिले आत्माले पनि शान्ति पायो होला। ऊ बेला फोनको सुविधा थिएन, महिनौ लाग्थ्यो गाउँमा चिठी पुग्न। अहिले सबैको हात हातमा फोन भएछ, सुख दुःख जे पोख्नु कापीमा पोख्नु पर्थ्यो। अहिले जस्तो जति बेला चाहे आवाजमा भन्न कहाँ सकिन्थ्यो, त्यो बेला मनभरिका कुरा सबै सबै भोगाई कहाँ पोख्न सकिन्थ्यो र महिनौ लाएर घुम्दै पुग्ने बन्द काममा। आफ्नो संसारकी सबैभन्दा भाग्यमानी छोरी हुँ आमा, टुकीमुनि जन्मिएर पनि झिलिमिलीको देशमा सुविधै सुविधामा बाँचेकी छु भनी लेखिदिनु पर्थ्यो, लेख्ने गर्थे। आमा पाइडल बिग्रेको र चेनमा खिया परेको साइकल चढ्न धौधौ थियो, आफै कार हाँकेर हिँडेकी छु। खुसी छु मेरी आमा, ज्यादै खुसी छु, भाउजूले भने चाहिँ म भाग्यमानी छोरी हो। मैले जे लेख्थेँ त्यही पुर्याउँथ्यो ड्राइभरले, त्यही पढ्थे मेरा बा आमा आफन्ती र छिमेकीले। मेरो बाले अस्कोटको गोजीमा मेरो चिठी राखेर हिँड्थे रे, मेरो हाल सोध्ने जति सबैलाई त्यही चिठी देखाउँदै। कति सजिलो थियो आफैलाई लुकाउन कागजमा, अहिलेको टेलिफोन बेइमान छ, लुकाउन दिँदैन केही, पीडा आफै बोल्छ जति नै छिपाउन कोसिस गरे पनि। अझ अब त जस्ताको त्यस्तो हेर्न मिल्ने अनुहार नै हाते फोनमा हत्केलामा। यो प्रविधिको विकास त्यो बेला भइदिएको भए मेरा बालाई अस्कोटको खल्तीमा मेरो खबर खुसी खुसी सुनाउँदै हिँड्ने सौभाग्य कहाँ मिल्दो हो। बा टोपी गलबन्दी र अस्कोट लाएर मेरो चिठी पाएको दिन यसै तीन चार पटक जान्थे रे लालमटिया चोकमा। मेरी आमा चार सन्तान जन्माएर हुर्काएर अहिले एक्लै छन्, बा बितेको बेला नि एक्लै नै थिएन। जन्मेको गाउँ मात्र होइन देश नै छाडिसकेका छौँ, म लगायत हामी तीन सन्तानले। दिदीको पनि जाने आउने चल्छ अस्ट्रेलियामा, दिदीका छोरा बुहारी उतै छन्। बाले धरती नै छाडी आमालाई एकल बनाएका छन्। हामी सन्तानले गाउँघर छाडेर आमालाई एक्लै बनायौँ, अब भने मलाई आमासँग मनक्कै बस्ने मन छ। आमाको काखलाई सिरानी बनाएर बाल्यकालमा जे निदाउने मन छ म ती 19 वर्षलाई चटक्क बिर्सिएर आमासँग पल पल बिताउन चाहन्छु र बाको समेत तिर्सना मेटिने गरी बाँच्न चाहन्छु।
दाई भाइले आमाको सजिलोको लागि घरमा नै धारो हालिदिएका रहेछन्। मोटरले तानेर पानी ट्याङ्कीमा जम्मा पार्ने बनाइदिएका रहेछन्। दाउरामा भात पकाउनु पर्ने रहेनछ, ग्यास चुलो रहेछ र 14 इन्चको रङ्गीन टेलिभिजन पनि। अहिले ती सबै रहेछ मेरी एक्लै आमासँग। आमाले स्वीकारेकी छन् एक्लोपन, भगवान्को इच्छा भए। मेरी आमा सन्तानको खुसीमा खुसी हुन जति नै कोसिस गरे पनि खुसी पूर्ण हुन सकेकी भने छैनन्। आमाको लागि बेखुसी र चिन्ताको कारण बनेकी रहेछु म। आमाको लागि महारोग बनेको रहेछ मेरो बाँझोपन। सबैको घर आँगन भरि भराउ छ, तिम्रो मात्र उजाड भयो। छोरी सम्झदा औडाहा हुन्छ, भन्छिन आमा। अरू कसैलाई सन्तान नै जन्माएकी हुँ भनिदिएको भए उनलाई सन्तोष हुने रहेछ। आखिर कसरी थाहा नै पाउँथिन् र यथार्थ किन भनिन् होला, किन डाँट्न सकिन। मैले पठाउने चिठीमा मेरी आमा म पनि आमा बन्दैछु भनी लेखिदिएको भए मेरो के नै बिग्रन्थ्यो होला। मेरी आमा मेरो बाईले मेरो काकभरिको नानी छ, ऊ बामे सर्दैछ, ऊ ताते गर्दैछ भन्दै लेखिदिएको भए बा समेत खुसी खुसी जान्थे होला धरतीबाट। आखिर चिठीमा त ती सबै लेख्न सक्थे, किन लेखिन होला। म आमाको काख अझ घोस्रन्छु। आमा सुबर्णजीका छोराछोरी पनि मेरै हुन्, माया गर्छन् साह्रै, आफ्नै आमालाई भन्दा बढी। खोइ के जानु, अर्काको बाछो चाट्यो मुखभरि रौँ भन्छन्। फेरि भन्छन् आमा, आफ्नो रगत आफ्नो वंश अंश भनेको आफ्नै हुन्छ। तिम्रो दिदीको लोग नै छैनन्, कस्ता कस्ता दुःख खेपी, तर छोराछोरी हुनाले दिन सोझियो, सन्तान हुनाले यो दिन देख्न पाई। अब उसको भने कुनै चिन्ता रहेन मलाई। दाई कोरिया गए, बाउजू माइती नजिक घर बनाएर बसेछन्। भाइ नर्स बिहे गरेर लन्डन गयो। मेरी आमालाई ती दिनको जस्तो कुनै चिन्ता छैन। एक समय एक बेला धनसारको धान काट्दै जाँदा भिर थपिँदै जान्थ्यो, जति जति भकारीभित्र अन्नको उचाइ घट्दै जान्थ्यो उति आमाको अनुहार मलिन मलिन हुन्थ्यो, अनि भात पकाउँदा चामल कम पानीको मात्रा बढाउने गर्थिन्। त्यो अर्थमा मेरी आमा अहिले सम्पन्नशाली भएकी छन्। रित्तो भाँडा बजाउनु नपर्ने सम्पन्नशाली छिन् मेरी आमा अहिले। हो, आमाको जीवनमा ठूलै परिवर्तन आएको छ। श्रुति सम्वेगमा अहिले तपाईँ नीलम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको वाचन सुनिरहनु भएको छ। यो उपन्यासको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछौ, उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। कार्यक्रम श्रुति सम्वेगमा तपाईँलाई फेरि स्वागत छ। श्रुति सम्वेग तपाईँ अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेगमा हामी आज नीलम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको 5 श्रृङ्खला वाचन सुनिरहेका छौं। यसको बाँकी अंश वाचन अब सुनौ। मेरी आमाको एउटा रटान छ, उही डिपी। मैले राम्रो नाम कलिएको स्त्रीरोग विशेषज्ञसँग जोचाउनु पर्ने रे। सानीमाकी नातिनी प्रसूति गृहमा नर्स रहेछ, उसैसँग तालमेल मिलाइन् मेरी आमाले। सानीमाकी नातिनीले नामी भनिएको डाक्टरको सिफारिस गरी, चेकअप गर्ने चाँजो पाँजो समेत मिलाए उसैले। डाक्टरसँग जचाउनु नजचाउनु मेरो लागि त्यति महत्त्वको विषय त थिएन, तर सानीमाकी नातिनीको पछि पछि खोइ के का लागि हिँडिरहेकी हुन्छु। डाक्टरले निर्कुल गरिदिनु पर्ने भयो। म आमा बन्न सक्छु सक्दिनँ, म आमा बन्न लायक स्त्री हुँ या होइन, समय ढिला भइसकेको लाग्छ। आफू जवानीमै बुढी भइसके जस्तो पनि। मैले आमाको मन राखिदिनको लागि मात्र यो सब गर्न लागिरहेकी छु, आफ्नो रहर पनि थियो या बाध्यता। जे भए पनि म डाक्टर कहाँ जान तयार हुँदैछु। यो के को आकर्षण हो, आफै बोल्छु, ढिला, धेरै ढिला भइसकेको छ।
सासूले स्वर्गीय हुनुअघि भनेकी थिइन्, तैँले जीवनमा धेरै पुण्यको काम गरिसकिस्, अब एक अन्तिम पुण्य गर, यसमा धर्म छ र सबैको भलाइ पनि, तेरो अझै उमेर छ, त आफ्नो तरिकाले बाँच, धेरै गरिस् अर्काका लागि, मेरा गहना जति सबै तेरा भए आजदेखि। पटक पटक सम्झिरहेछु सासूलाई, तबाट बच्चा भएन, सुवर्ण बुढो हुन लाग्यो, उसले पनि सबैको लागि गर्यो, अब उसले भने चाहिँ बाँच्न दिए, सेन्टियागोहरू पनि आमा बाबुसँगै खुसी हुन चाहन्छन्, तैँले हुर्काएकी होस् उनीहरूलाई, उनीको खुसीका लागि पनि सुवर्ण जे भन्छ मानिदिए, अझै सबैको आशिष पाउँछेस्, सुखी हुनेछेस्। म आमा बन्न सक्छु सक्दिनँ भन्ने बारे डाक्टरले जाँचेर यसै भन्न सकेन, भिडियो एक्सरे गरेर हेर्नुपर्छ अरे, बच्चा बस्ने घर ठिक छ छैन, मेरो डिम्बाशयले काम गरेको छ या छैन, त्यसका लागि चार दिनपछिको समय मिलाउँछे उही सानीमाकी नातिनी। मेरी आमाको अनुहारमा आशाको ठूलो पोखरी जमेको देखिरहेछु, बन्द आँखाले पनि देख्न सक्छु, पढ्न सक्छु मेरी आमाको अनुहार। म आमा भएको हेर्न आतुर मेरी आमाको आँखाले देश विदेश त देखेका छैनन्, तर संसारको रीत राम्ररी देखेका छन्। आमा भन्छिन्, सन्तान चाहिन्छ, बुढेसकालको सहारा हो, सन्तान होइन भने एक्लै परिन्छ। भनिरहँदा मैलाई व्यङ्ग्य गरे जस्तो लाग्छ, बुढेसकालको सहारा र एक्लै परिन्छलाई विभक्त गर्छु, तर यो मेरी आमाको व्यङ्ग्य थिएन, आमा सन्तानप्रति कहिले पनि व्यङ्ग्य गर्न सक्दिन, तर के सोचेर हो उनी आफ्नो भनाइलाई आफै सच्याउँछिन्, वंश सार्न सन्तान चाहिन्छ, भगवान्ले बसालेको रीत बिगार्नुहुन्न, होमा हो थपिदिए आमाको भनाइमा, आमा खुसी हुन्छिन्। सानीमाकी नातिनी आइसकेकी छे, हामी चोकमा पुगेर ट्याक्सी लिन्छौँ, आमा घरमै छिन्। मण्डेकाटारको घर फेकतिरबाट आउँदा पिपल पछि उकालोमा चाइनिज इँटाको टाढैबाट देखिने गरी उभिएको छ, सार्वजनिक धाराको ठिक माथि झण्डै 10 फिट अग्लो पर्खालमा कालो गेट पश्चिम फर्किएको छ। घर कुर्ने एक जोडी र उनका एक जोडी सन्तान सर्भेन्ट क्वार्टरमा हुन्छन्, उति बेला जोडी होइन यिनीहरू, ती जोडीले बुढेली लागेपछि अवकाश पाएछन् र यी नयाँ जोडी भर्ना भएका रहेछन्। अमेरिकाबाट आउने आफन्त जसले घर बेचिसकेका छन् उनीहरू आएको बेला मण्डेका टारकै घरमा बस्ने गर्छन्। यो बुढो घर चौतारो बनेको छ, भ्याकेसन होमको रूपमा रहेको छ, भन्दा पनि हुन्छ। देब्रेतिरको गराजमा एउटा पुरानो मोडलको गाडी छ, 19 वर्ष पहिला पहिलो पटक आउँदा त्यही थियो यो गाडी, अहिले पनि त्यही नै छ, पुर्ख्यौली सान सगर्भ कुजिएर बसेको छ खिया लागेको इन्जिन सहित। घरको सबै बेडरुममा मान्छे नै नबसे नसुते पनि साँझमा बत्ती बाल्नुपर्ने नियम उहीँदेखि बसालिदिएका छन्। सबै रित्ता ओछ्यानले तन्ना फेर्न सुसारी भेटेका छन्, सुसारी र कुरुवाले रोजगार भेटेका छन्। म राष्ट्रप्रेमी हुँ, मलाई जन्मभूमिप्रति अगाध माया छ भन्ने प्रमाण हो मण्डीखटारको बुढो घर, त्यसो त सबै सदस्यको निम्ति प्रिय नै छ यो जन्मघर, यही देशप्रतिको मायाको प्रतीक मलाई दिन राजी छन् सुवर्णजी मेरो भागमा पारेर, त्योभन्दा ठुलो त्याग के हुन सक्छ, त्यसो त मेरो भागमा बैंक ब्यालेन्स पनि पर्छ अरे, मलाई र मेरो 2-3 पुस्तालाई पुग्छ अरे मैले पाएको सम्पत्तिले। म अलमलमा परेकी थिएँ पुस्ताको कुराले, खोइ मेरो पुस्ता। I'm
त्यसो त अति नै उदार भएर उनले आफ्नो प्रस्तावमा सबै बाटो खोलिदिएका छन्। यति उदार सायद कुनै पति हुँदैन। उनी जति धर्मात्मा सायदै अरू कोही जन्मिएका होलान्। आफ्नो स्वास्नीको पुनर्विवाहका लागि आफ्नै बन्दोबस्त गरिदिन्छन् रे विधिवत बिहे। सुनेथे पहिला पहिला धर्मको नाममा बालिकालाई कन्यादान दिइन्थ्यो, अहिले उनी आफ्नी पत्नी नै दान दिन तयार छन्। न्याय दिने रे मलाई, मेरो टाउको फुट्ला चाहिँ दुख्छ। भिडियो एक्सरे गर्ने ठाउँ पुग्दासम्म यहाँको भिडभाडले झनै थपिदिन्छ दुखाइ। एक मन भन्छ नजाँची फर्कु र भनिदिउँ, सक्दिनँ आमा, म आमा बन्न कहिल्यै सक्दिनँ। शिवरात्रिको दिन शिवजीको मन्दिरमा चाहिँ भिड छ, अनि सुपरहिट सिनेमा चलेको बेला सिनेमा हलको काउन्टरमा जस्तो ठेलम ठेल। सानीमाकी नातिनीले कसैलाई यसो बाटो दिनु न, कसैलाई एक्सक्युज मी भन्दै कसैलाई कुमले कचड्दै मलाई ढोकानेर पुर्याउँछे। ढोकामा उभिएकी महिलासँग काने खुसी गर्छे। सानीमाकी नातिनी रोसिताले मलाई एक बोतल पानी पिउन हराएकी हुन्छे। म बोतलको पानी रित्याउने क्रममा हुन्छु, काँटीसम्म आइसकेको छ पानी। निलेको पानी समेत भिडभाड र तातो बाफले मासतिर नै निस्कन खोज्दैछ। सानीमाकी नातिनीको काने खुसीले काम गरेछ, समय नहुँदै पालो आउँछ। आफ्नो पालो कहिले आउला भनेर कम देख्ने आँखा र कम सुन्ने कानलाई चनाखो बनाइबसेका वृद्ध वृद्धालाई यसो फर्की हेर्छु, साह्रै असहज लाग्छ। लाग्दा लाग्दै फुत्त भित्र छिर्छु। यहाँ बाहिरभन्दा ठूलो भिड छ र छ उस्तै पर्खाई, अब भने धैर्य रहन्न, जाउँ क्यारे फर्कौँ होला। चानीमाकी नातिनी हाँस्छे, हजुरआमाले मार्नुहुन्छ। ऊ ढोकामा एक दुईपटक नगरी भित्र पस्छे र केही बेरमा बाहिर आउँछे। त्यसको केही बेरमा त मेरो पालो आइहाल्छ। निलो एप्रोन लाएकी महिला बोल्छे ठूलो स्वर गरी, तारा मल्ल। म जब आफूभन्दा अगाडि बेन्चमा बसेकालाई एक्सक्युज मी भन्दै अगाडि बढ्छु। भित्र खुट्टा राखेको केही क्षणमै टाउकोदेखि खुट्टासम्म चिसो सिल्का हान्न थाल्छ। मुटु समेत ढक्क गरी एक क्षणको लागि रोकिएर फेरि बेलगाम घोडा जस्तै छिटो छिटो अझ छिटो दौडिन्छ। भर्खरसम्म पानी पानी भएको घाँटी च्याप्पै सुक्छ। बाहिरबाट कसैले अठ्याए झैँ सास फेर्न मुस्किल हुन्छ। शरीरमा रगतसँगै खोइ कुन्नि के सञ्चार हुन्छ। सिल्का हानिरहन्छ, बाहुन्न हुन्छ, आँखा तिर्मिरहन्छ। जब मनिटरमा आँखा गाडिरहेका व्यक्तिको नजरले म माथि पर्छ, उनलाई पनि पक्कै त्यस्तै भएको हुनुपर्छ जस्तो मलाई भएको छ। या भ्रम उभिएको हो अघिल्तिर, विश्वस्त हुनु चस्माभित्रबाट पटक पटक हेर्छन् उनी। हामी एकअर्कालाई देखेर पनि एक आपसमा परिचित थियौँ भने बिर्सिदिन खोज्छौँ। शून्यतामा गएर टक्क रोकिन्छ मस्तिष्क। हिँडेर शिखर उक्लिए पनि ओह्रालो झरे पनि गल्ने त खुट्टा नै हो। शिखर नै नचढी ओह्रालो नै नझरी त्योभन्दा बढी दुख्छ खुट्टा। उभिएको उभिए गल्छ पिँडुला फतक्कै। अघि नाम बोलाउने महिलाले मैले बोकेको झोला भित्ताको किलामा झुन्ड्याएर बेडमा सुत्न भन्छे। म उसका आदेश अक्षर सह पालना गर्छु। अनुमान लगाइरहेछु, आम बिरामी जाँच्ने हातहरू मलाई जाँच्न अलमल गरिरहेछन्। हात अलमल गरिरहेछन् यसरी कि उनी संसारकै घिनलाग्दो वस्तु छुँदैछन्, या यसरी कि उनी संसारकै प्रिय वस्तु छुँदैछन् र दुःखलाई भनी अति जतनसँग स्पर्श गर्न चाहन्छन्। यस्तै अनुमान लाउँछु बिरामी जाँच गर्ने बेडबाट के हुन्छ। उनी भिडियो जाँचको प्रयोजन बुझ्न खोज्दैछन्। केही हुँदैन मेरो जवाफ, अनि सहयोगीसँग रिफर सिट मागेर हेर्छन्। पक्कै त्यहीँ म जचाउन जाउनुको कारण खोजेको हुनुपर्छ। उनको आँखा सतर्क छ, हात उस्तै सतर्क छन्। आँखाले मलाई हेर्नुपर्छ झैँ सतर्कता, हातले छोइने पो हो कि भन्ने सतर्कता, अनि त्यस्तै सतर्कता छ बोलीमा पनि। त्यसैले त मलाई सिधै केही नभनी असिस्टेन्टलाई केही भन्न लाएर आफू कुर्सीसँगै गुड्दै परतिर जान्छन्। अर्को मान्छे हेर्न, जाँच्न, यहाँले अझै पानी पिउनु पर्यो,
पानी कम भएकाले हेर्न मिलेन। सायद अघि आशुतोषले भनेको कुरा उनको असिस्टेन्टले मसम्म पुर्याउँछे। बाहिर बसेर पिउनु होला, यो बोतल सकिएपछि फेरि जाँच्नुपर्छ। अब म काँचको पर्दाबाट आशुतोषलाई हेर्दै पानी पिइरहेछु। पानी घुटु घुटु निलिरहेकी हुन्छु आफ्नो पालो पर्खाउँदै। अघि मबाटै पालो मिचेकाहरू रित्तिँदै जान्छन्। अब भने तिनीहरूले न्याय पाए भन्ने लाग्छ। अलि असहज लागेको कारण त्यो पनि हुनसक्छ कि उहाँ कोही कसैको पालो मिच्ने गर्दैनन्। आफू क्युमा बस्नु अघि आर यु इन लाइन भन्छन्। पिँडुला गलेको अघि नै हो, अब त शरीर गल्छ फर्तक्कै, शरीरसँगै मन पनि। फर्कौँ क्यारे, सानीमाथि नातिनीसँग भन्छु। ऊ यसै फर्कनुहुन्न भन्ने सङ्केतमा टाउको हल्लाउँछे र भन्छे, हजुरआमाले मार्नुहुन्छ, नछाडी जोचाएरले भन्नुभएको छ। भिड सकिँदै जान्छ, कुर्सी र बेन्च रित्दै जान्छन्। तारा मल्ल, बल्ल मेरो पालो आउँछ। म सरासर गएर बेडमा बस्छु अनि अघि चाहिँ सुतिदिन्छु। आशुतोष उसै गरी मेरो अनुहारमा नहेरी मलाई कमभन्दा कम छोएर जाँच्ने प्रयास गर्छन्। उनको छुवाईको एक भिन्न अनुभूति, परिचित अनुभूति। मनिटरमा टाँसिएको टाँस्यै हुन्छ। उनका आँखाहरूले तरुलाई हेर्नु समेत पाप हो भने जस्तो लाग्छ। धेरै बेरमा अति बिस्तारै सोध्छन्, अझै बच्चा भएको छैन र? मलाई नहेरी मनिटरलाई सोधे झैँ सोधेको प्रश्नमा मौन रहन्छु म। मेरो त्यो मौन जवाफले उनलाई मतिर हेर्न विवश पारी छाडेछ। मेरो आँखै मनज्ञै बोल्छन्। उनले मेरो आँखाको लाचार भाषा पढ्न सकेको हुनुपर्छ। मैले आँखैबाट भनिरहेकी हुन्छु, आशुतोष म अझै बाँझी नै छु। नथिङ इज रङ, आफैसँग उनी एक्लै बोल्छन् अनि कुर्सी सरकार अलिक पर जान्छन्। असिस्टेन्टले मलाई मेरो शरीरमा लागेको जेल पुछ्न भनी रुमाल दिन्छे। म पुछपाछ गरी शरीरको लुगा तानतुन पार्छु अनि मूर्तिवत उभिन्छु। तपाईँ जान सक्नुहुन्छ, हामी रिपोर्ट यहाँकै डाक्टरलाई सिधै पठाउँछौँ, उतै सम्पर्क गर्नुहोला, असिस्टेन्टले हराउँछे। आशुतोषको आँखा भने मनिटरमै टाँसिरहेका हुन्छन्। कुनै हराएको कुरा खोजिरहे चाहिँ गर्छन् या गहन अध्ययनको बहाना। न उनले मलाई आवाजले विदा दिनु आवश्यक सम्झे, न आँखाले नै। म विदाई पर्खेर उभिरहन पनि त सकिनँ। सानीमाकी नातिनी मलाई हतार गराइरहेछ। अपरिचित, बिल्कुल अपरिचित, उनका थुप्रै अपरिचित क्लाइन्ट जस्तै अपरिचित फर्कन्छु। आशुतोषको अपरिचित व्यवहारले डाम्छ जताततै, पोल्छ भत्भती, बोलेकै भए के जाने थियो र? चिने चाहिँ गरिदिएको भए पनि के जाने हो र? हालखबर सोध्नु त टाढाको कुरा भइहाल्यो, तर होइन, मनै बोलिदिएको भए पनि के नै बिग्रिन्थ्यो र? मेरी आमामा आशा अझै जिउँदैछ, बिरामी पर्नुहुन्न, घाइते हुनुहुन्न मेरी आमाको आशा। मेरी आमाको भरोसालाई दुख्ने गरी मैले त्यस्तो केही भनिसकेको पनि त छैन। सबैले सोध्छन् म भाग्यशाली हुँ। कान्छी भनी माया गर्ने लोग्ने छ, अमेरिकादेखि नेपालसम्म धनसम्पत्ति छ, जागिर नै नगरी ऐसारामको जीवन छ। सानीमाकी नातिनीसँग ठट्टा गरे चाहिँ भनेकी थिएँ, उनी त 60 नागे नि। लोग्ने मान्छे हो, लोग्ने मान्छेलाई उमेरले फरक पार्दैन, मर्ने बेलासम्म बाबु बन्न सक्छन् उनीहरू। मेरी आमा म अमेरिका फर्कने दिन गन्छिन्, म अमेरिका छिट्टो फर्क्यौँ उनको यही चाहना छ। उनको अर्को एक ढिप्पी छ, अबको आफ्नो बाँकी जीवन देवघाटमा बिताउने। म अमेरिका फर्कन अघि उनी देवघाट जान चाहन्छन्, मैले लगेर छाडिदियोस् भन्ने चाहना पनि छ। भन्छन् अबको उमेर भनेको भगवान्को शरण पर्ने हो, संसार भोगियो, बाँकी केही रहेन, अब तर्ने बाटो बनाउनु पर्यो। उनी अझ भन्छन् प्रभुको कृपाले सबैको राम्रै छ, तिम्रो एउटा भए नि सन्तान भए सन्तोषले मर्ने थिए, अब यति एउटा प्रार्थना छ प्रभुसित। आमाले आकाशतिर हेरेर आफ्नो प्रभुलाई पटक पटक नमस्कार गर्छिन्। प्रभु अब एक बिन्ती सुनिदेऊ, मेरी सानीको सन्तानको मुख देखाइदेऊ, मुख हेरेर मात्र मर्न पाऊ।
उनी पटक पटक आफ्नो ईश्वरलाई ढोक गर्छे। मसँग भन्छन् तिम्रो बाको आत्माले नै शान्ति पाउनेछ। मसँग बेला बेला भन्थे दिन त दिइयो, गल्ती पो गरियो कि उदुम राम्रो भयो। त्यो बेलाको गर्जो त्यस्तै थियो, सानी उता सात समुद्र पारिसे, न भेटम भनेर भेट्न सकिने, न देखम भनेर देख्न पाइने। उसको लागि सुविस्ता भइदियो, अब हामीलाई के चाहियो र? होइन सानी कि आमा, निलम कार्की निहारिकाको उपन्यास अर्की आइमाईको पाँचौं श्रृंखला हामीले आज पृष्ठ 130 ल्याएर रोकेका छौं। यसको वाचन अर्को साता फेरि हुनेछ। छैठौं श्रृंखला सम्मका लागि प्राविधिक साथी सशेन्द्र गौतम र म प्रस्तोता अच्युत घिमिरे बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।